भनिन्छ बिहाइन्ड एभ्री सक्सेसफुल म्यान देयर इज अ स्ट्रङ वुमन। तर आज यो भनाइ अलिकति बदल्नु पर्छ जस्तो लाग्यो। बालेन शाह देश दौडामा छन्, जनकपुरदेखि सुदूरपश्चिम थर्काइरहेका छन्। तर यता झापा 5 को किल्ला भने कसले हेरिरहेका छन्? यस, सबिना काफले। कुनै तामझाम छैन, सामान्य सुतीको साडी, निधारमा रातो टीका र अनुहारमा शालीनता। केपी ओलीको 30 वर्षको गढ हल्लाउनको लागि बालेन एक्लै काफी थिए, तर सबिनाको विनम्रता पनि मैदानमा उत्रिएको छ। बालेन यति बेला देशलाई जगाउन व्यस्त छन्, तर सबिना झापाको गल्ली गल्लीमा मतदाताको मन जित्न व्यस्त छिन्। दमक 9 को उरा बस्तीदेखि बुद्ध चोकसम्म उनी घर घर पुग्दैछिन्। न ठुला भाषण न चर्को नारा, बस आमाहरूको हात समात्छिन् र सोच्छिन् के 30 वर्षदेखिको नेताले तपाईको दुःख बुझ्यो त? उता काठमाडौँका चिल्ला र फराकिला सडकहरूमा सबिनाको त्यो भाइरल भिडियो तपाईलाई यादै छ होला। त्यो बालेनको काम थियो। आज झापाको धुलोमा सबिनाको यो उपस्थितिले त्यही कामको साक्षी दिइरहेको छ। एकतर्फ बालेनको आक्रोश र अर्कोतिर सबिनाको संयम। यो पोलिटिकल केमिस्ट्री देखेर झापाका पुराना ठेकेदारहरू पनि झस्किएका छन्। केपी ओली भन्छन् झापा मेरो, तर आज त्यही झापाका जनताले आफ्नो छोरी बुहारी जस्तै घर दैलोमा आएकी सबिनालाई जुन माया दिइरहेका छन्, के त्यो परिवर्तनको संकेत होइन? यदि तपाईँ झापा 5 को मतदाता हुनुहुन्थ्यो भने कसलाई रोज्नुहुन्थ्यो? 30 वर्षदेखि गफ सुनाउनेलाई कि 3 वर्षमै काठमाडौँको मुहार फेरेर काम देखाउने प्रतिनिधिलाई? तपाईलाई यो जोडीको पोलिटिकल केमिस्ट्री कस्तो लाग्यो? के सबिनाको यो बोल्ड मुभले बालेनलाई सिंहदरबारको यात्रामा मद्दत गर्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र झापा 5 सम्म यो भिडियो पुग्ने गरी सेयर गरिदिनुहोस्।